नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकहरू, अपराध नगरी आफ्नै विद्यार्थीलाई अभियुक्त बनाउने काठमाडौँको एक कलेजको करतुतको कल 24 ले निरन्तर फलोअप गरिरहेको छ। कलेजको ज्यादतीमाथि आवाज उठाउने विद्यार्थीहरूको गुनासोमा टेकेर कल 24 ले कलेज प्रशासन मात्र नभई शिक्षा मन्त्रालय, स्थानीय तह, अभिभावक सङ्घ र विद्यार्थी सङ्गठन सबैको ध्यान आकर्षण गरायो। अन्ततः निरन्तरको फलोअपपछि विद्यार्थी र अभिभावकहरूलाई मुर्गा बनाउने काठमाडौँको मोर्गन कलेजको पर्दाफास मात्र गरेनौं, थुनिएका विद्यार्थीहरूलाई न्याय दिलाउन पनि सक्षम भएका छौं। मनपरी र जथाभावी शुल्क लिँदा त्यो ज्यादतीको विरोध गर्ने आफ्ना 3 विद्यार्थीहरूलाई प्रहरीको हिरासतमा पुर्याउने कलेज प्रशासन विरुद्ध अन्य विद्यार्थी आन्दोलित बने पनि अभिभावकहरूलाई तर्साएर र थर्काएर चुप लगाउने कलेजको रणनीति अन्ततः कल 24 ले छताछुल्ल पारेको छ। थुनिएका विद्यार्थीहरू आजदेखि सुरु भएको कक्षा 12 को परीक्षाको पूर्व सन्ध्यामा हिजो साँझ हिरासत मुक्त भए, त्यो पनि 4000 धरोटी राखेर। कलेजको मनपरीमाथि कल 24 ले निरन्तर खबरदारी नराखेको भए यी 3 विद्यार्थीको परीक्षा र भविष्य के हुन्थ्यो यसै भन्न सक्ने अवस्था थिएन। परीक्षा दिएर फर्किएका मोर्गन कलेजका विद्यार्थीको अवस्था कल 24 को आजको संस्करणमा देखाउनेछौँ। त्यस्तै जहाँ विसङ्गति त्यहाँ हाम्रो उपस्थिति, यो न्युज 24 को स्लोगन हो। कल 24 ले कार्यक्रम सुरु भएको डे 1 देखि नै विसङ्गतिमाथि आफ्नो निगरानी बढाएको छ। मुलुकलाई मरुभूमिकरणतर्फ लाने गरी देशभर भइरहेको नदीजन्य पदार्थको दोहनमाथि हामीले गम्भीर व सशक्त बनेर आवाज उठाउँदै आएका छौँ। यही क्रममा दाङका अवैध क्रसर उद्योगहरूको मनपरी विरुद्ध आवाज उठाउँदै सम्बन्धित सबै निकायलाई गजगजाएका थियौँ। फलतः जिल्ला प्रशासन कार्यालय दाङको अगुवाई र विभिन्न सरकारी कार्यालयको सहभागितामा भएको अनुगमनमा अवैध रूपमा सञ्चालित 10 वटा क्रसर उद्योगलाई 15 दिनभित्र बन्द गर्न निर्देशन दिएको छ भने बाँकी सबैलाई हाल उत्खनन कार्य नगर्न निर्देशन दिएको छ। दाङको क्रसर उद्योगहरूको अवस्थाको यो फलोअप रिपोर्ट पनि आजको संस्करणमा समावेश गरेका छौँ। बिजुलीको पोल गाडियो तर तार पनि तानियो, तर बिजुलीको पोलमा भने बल्ब झुन्डिएन, जसले गर्दा वर्षौंदेखि खोटाङ जिल्लाको साकेला गाउँवासी टुकीको भरमा रात काट्न बाध्य बनेका छन्। बिजुली वितरण नगरिने हो भने किन पोल गाडेर तार तान्नु? कि यो साकेला गाउँवासी विशेष गरी बाजे च्यानडाँडावासी माथिको अपमान होइन र प्रसारण लाइनमा नजोडिदिँदा अँध्यारोमा रहेको यो गाउँले बिन्ती नबिसाएको पनि ठाउँ नै छैन। तर सुनवाई कतैबाट नहुँदा उज्यालो नेपालको नारालाई व्यङ्ग्य गर्दै बाजे च्यानडाँडावासी अँध्यारो रातमा बिजुलीको पोल र तार हेरेर टुकीसँग सम्झौता गर्न विवश बनेका छन्। स्थानीयले कल 24 समक्ष गुनासो गर्दै पठाएको यो पीडाको रिपोर्ट पनि समय रहेसम्म हामी देखाउने प्रयास गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँग कुराकानी र यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र तपाईँहरूसँगको प्रत्यक्ष गुनासोमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू रहेका छन् र विशेष गरी तपाईँहरूले उठान गर्नुभएका विषयहरूलाई हामी रिपोर्ट मार्फत प्रस्तुत गर्छौँ। त्यसको सत्य तथ्यबारे उत्खनन गर्ने कोसिस गर्छौँ र त्यसको समस्या समाधानका लागि सम्बन्धित निकायलाई घचघच्याउँछौँ। कार्यक्रम कल 24 निरन्तर रूपमा न्युज 24 टेलिभिजनबाट प्रस्तुत हुँदै आएको छ। यहाँहरूको समस्यालाई समाधान गर्ने उद्देश्यसहित हामी उपस्थित हुन्छौँ र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जानकारी गराउनु पर्नेछ र कुनै समस्यामा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। यति बेला हाम्रो हटलाइन तपाईँका लागि खुला गरिसकेका छौँ र विशेष गरी 1660 011 2424 हाम्रो टोल फ्री नम्बर रहेको छ भने एनसेल नम्बर 98015 72424 रहेको छ। भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम कल 24 को निरन्तर फलोपछि मोर्गन इन्टरनेसनल कलेजले विशेष गरी विद्यार्थीमाथि ज्यादती गरेको विषयमा हामीले रिपोर्ट प्रसारण गरेका थियौँ र ती विद्यार्थीहरू अहिले जो हिरासतमा रहेका छन् ती विद्यार्थीहरू धरोटीमा छुटेका छन्। उनीहरू आजदेखि सुरु भएको कक्षा 12 को परीक्षामा समेत सरिक भएका छन्। तर परीक्षाको मुखैमा प्रहरीको नियन्त्रणमा परेका विद्यार्थीहरूमा मनोवैज्ञानिक असर भने परेको छ। परीक्षाको तयारीमा रहँदा कलेज प्रशासन विरुद्ध आवाज उठाउन विवश विद्यार्थीहरूले कस्तो मानसिकतामा परीक्षा देलान्
यो गम्भीर प्रश्न यति बेला उब्जिएको छ। तर हाम्रो निरन्तरको फलोअप र सरकारवाला निकायको दबावपछि अन्ततः विद्यार्थीहरू परीक्षामा सहभागी हुने वातावरण बनेको हो। यो फलोअप रिपोर्ट हेर्नुहोस्। प्रवेश पत्र लिन जाँदा चर्को शुल्क लिएको भन्दै विद्यार्थीहरूले कलेज प्रशासन विरुद्ध आवाज उठाएपछि मोर्गन कलेजको करतुत बाहिर आएको छ। यसबारे कार्यक्रम कल 24 ले निरन्तर फलोअप गर्दै आएको छ। विद्यार्थीलाई अनाहकमा धम्काउने मात्र होइन, कलेज प्रशासनले प्रहरी हिरासतसम्म पुर्यायो। मंगलबार अर्थात् मंसिर 9 गते परीक्षाको तयारीमा जुटेका विद्यार्थीहरू सोमबार बल्ल जमानतमा छुटेका छन्। गल्ती नै नगर्दा अभियुक्त बन्नुपर्ने यो कस्तो कानुन हो र ती विद्यार्थीहरू मंगलबारबाट सुरु भएको कक्षा 12 को परीक्षामा सहभागी भएका छन्। भर्खरै 20 वर्ष आसपासका ती विद्यार्थीहरूलाई ठूले अपराध गरे झैं प्रहरीले गाली गलौज गरेको उनीहरू पीडा पुग्छन्। प्रहरीले गरेको गाली यहाँ वर्णन गर्नसम्म सकिँदैन। विद्यार्थीको यो भनाइ हेरौँ। सबै सरहरूलाई मैले भने सर मैले म यहाँ थिइनँ, म त्यसरी यहाँ हुँदै नभएको मान्छे कसरी तोडफोड गर्छ सर भनेर मैले भने होइन। अरूलाई समाज यो हाम्रो पनि तोडफोड गरेर हाम्रो थाहा छ, उसलाई समाउनलाई त्यसरी नाम राखे हो ल छुट्छ भनेर केही सरले भन्नुभयो त्यहाँबाट होइन। अनि त्यो भनिसकेपछि अब म त अहिले घर पठाइन्छ कि भन्ने आशाले बसिरहेँ। पछि अनि 81 मलाई त भ्यानमा हालेर महाराजगञ्ज लगेर राख्यो होइन। महाराजगञ्ज पनि अब कोसँग कुरा गरेर छुटाउने होला भन्नाले बसेँ। पछि भित्र लगेर त 81 मोबाइल सबै लिइदियो होइन। अनि लुगा फुकान लागेर अनि कैदी जस्तो बिहेभ गर्यो क्या मलाई त। 81 भित्र हालिदियो होइन। अनि म त अनि अब बिहानदेखि अब भोगी 81 सक भयो क्या। म त अहिलेसम्म यस्तो नपरेको मान्छे अब 81 भित्र खाँदा त एकदम सक भयो। अनि सर मैले किन यसरी हालेर मैले त के गल्ती गरेको छैन, मैले त चौकमा थर्काएँ क्या। त साथै बढी नबोल भनेर मलाई कैदी जस्तो व्यवहार गरेँ क्या सबैले होइन। तपाईँहरूकै अगाडि माझमा बोल्दाखेरि मिडियाको अगाडि बोल्दा चाहिँ हामीलाई नै अब केन्द्रित फोकस हामी भयो नि त। त्यो भएर चाहिँ हामीलाई चौकी हालियो। सिडिओ कार्यालयमा चाहिँ मलाई के अरे भाइ फैसला भएको छैन, अब तिमी नै हो भनेर प्रुफ भयो भने चाहिँ पछि के अरे पैसाको त्यो हाम्रो तोडफोड भएको पैसाको चाहिँ उस हुनसक्छ, मागी हुनसक्छ भाइ। अहिले चाहिँ विद्यार्थी भनेर धरोटी मैले के अरे सिडिओ साहबलाई भनेर धरोटी विद्यार्थी भनेर 4000 मात्रै खोलेको छ अहिले। अनि पछि फैसला हुने बेलामा चाहिँ अब तिमी नै ठहर्यौ भने चाहिँ पैसा अलिकति बेहोर्नुपर्छ भन्ने कुरा भएको थियो। कलेजले पैसा लिएरै छोड्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यत्रो गरेर अनि चौकी हाल्ने, हामी चौकी जाँदा हाम्रो कुरा नसुन्ने, यो यहाँ धेरै चलखेल भएको छ। प्रहरीको व्यवहार कतिसम्म निर्दयी भन्ने कुरा यी विद्यार्थीहरूको वर्णनबाट प्रष्ट हुन्छ। प्रहरीले यति मात्र बाँकी राखेनन्, प्रतिबन्धमा रहेको विप्लव समूहको आरोपमा हिरासतमै सडाउने चेतावनी पनि प्रहरीले दिँदा भर्खरै समाज बुझ्न अग्रसर विद्यार्थीको मानसिकतामा कस्तो असर पर्ला। यति मात्र होइन, अभिभावक पनि चिन्तित र आक्रोशित छन्। प्रवेश पत्र लानुहुन्छ, परीक्षा दिनुहुन्छ, लानुहुन्न भन्नुहुन्छ। त्यो शालिग्राम सर भन्ने भएर आउनुभएको रहेछ, यस्तो थर्काउनुहुन्छ। तिमीहरूले तिर्नै पर्छ, 10,000 मा कसरी पढ्ने बोल्नै नदिने। अनि 10,000 मा कसरी पढ्ने भन्नुहुन्छ। अनि सर 10,000 मा कसरी पढ्ने भनेर भर्ना गर्नुभयो त। म प्रिन्सिपल सरलाई भेट्छु भनेको 4-5 दिन थिएँ प्रिन्सिपल नभेट्ने। अझ के भन्नुभएको थियो प्रिन्सिपल सरले, ल तपाईँको नानी यहाँ भर्ना गर्नुहोस्, अरू सुन्न नलानुहोस्, तपाईँको नानी यहाँबाट निस्किँदा स्योर डक्टर बनाउने चाहिँ हामी डक्टर नाम निकाल्ने चाहिँ हामी बनाइदिन्छौँ भनेर कति भन्नुभएको छ। अनि म भेट्छु भनेको भेट्नै पाइनँ। स्योर डक्टर 100% डक्टर भन्नुभएको छ। अनि म ढाँट्दिनँ पनि, न अधर्म नि बोल्नु हुँदैन। त्यहाँबाट 5-6 दिन धायौँ अनि धाएपछि त्यहाँ एकजना बाबु त्यो उसमा जेलमा पर्नुभएको बाबुको साथ पायो क्या। हामी त बोल्नै नसक्ने, पैसा खोज्छौँ कहीँ पाइँदैन। उहाँहरू सुध्रिनेवाला छैन कि तपाईँको चाहिँ त्यो लातोको बातोसी नैमान्दा भने जस्तो तपाईँको उहाँहरूको चाहिँ दादागिरी छात्रवृत्ति भनेको छ। गोलमोल चाउचा किनेको छ, 2 किन्दा 1 फ्री किने भए जस्तो हेर्नुहोस्। 2 जना विद्यार्थीलाई एउटा फ्री दिन्छु भनेको छ। अनि त्यसपछि एउटा मान्छे पठाएको थियो क्या, मान्छे बेचेर धन्दा कसरी हुन्छ तपाईँको त्यो फर्म लिएर भर्ना गर्ने। भर्ना गरेपछि जुकाले तपाईँको चाहिँ त्यो लुस्या जस्तो क्या। हामीलाई सरकारी कलेज यस्तो भ्रष्ट कलेज चाहिएको छैन। हामी सब पैसा थिएन, यहाँ विभिन्न आश्वासन नगरेर भयो। हामी फिक्सरमा पराउँछौँ, मान्छे फसाउने, आज लुट्ने।
शिक्षण संस्थालाई व्यापार बनाउन तल्लीन शैक्षिक माफियाहरूले विद्यार्थीको भविष्यमा खेलवाड कतिसम्म गर्छन् भन्ने यो घटनाले प्रश्न पारेको छ। यसअघि कक्षा 12 को परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूलाई प्रवेश पत्र लिन जाँदा चर्को शुल्क लिनेसम्म मात्र होइन, विरोध गर्नेलाई हिरासतसम्म पुर्याउने यो कस्तो कानुन हामीले सरकारवालाहरूको ध्यान आकर्षण गरायो। तपाईहरुले आज यी कुराहरू पूरा गर्नु भएन भने, तपाईहरुले आज यो चीज गर्नु भएन भोलि हामी अर्को रूपमा प्रस्तुत हुन्छौँ है भनेर हामीले उहाँहरूलाई भनेका थियौँ। तर उहाँले यो कुराहरू अझ पनि चाहिँ पुरा गर्नु भएन। त्यसकारण हामी संस्थागत हिसाबले अभिभावक महासङ्घका अध्यक्ष हाम्रो सुप्रभात भण्डारीजी हुनुहुन्छ, विद्यार्थी नेता आइराख्नु भएको छ होइन, अन्य राष्ट्रवियोगको विद्यार्थी नेता आइराख्नु भएको छ भनेपछि उहाँले कसैले पनि नटेर्ने त यो कसको पावरमा र कसको शक्तिमा चलेको कलेज हो। हामीले यो कुराहरू पनि खोतल्न जरुरी भयो कि शक्तिले यो देशमा हाम्रा गरिब बालबच्चाले पढ्नै नपाउने। हामी यो कुरा के तपाईँहरूको बिचबाट भन्न चाहन्छौँ भने चाहे त्यो नेपाल कम्युनिस्ट पार्टीको नेता किन नहोस्, चाहे त्यो जत्रोसुकै व्यक्तिको संरक्षणमा चाहिँ हुर्किएको व्यक्ति किन नहोस्, यदि यो कलेज सञ्चालनसँग जोडिएको छ भने विशुद्ध उसले शैक्षिक संस्थासँग जोडिएको विषयमा मात्र केन्द्रित रहनुपर्छ। आज पार्टीको कुनै शक्तिसँग जोडेर आफूलाई हेर्छ र त्यही बमोजिमको विद्यार्थीहरूलाई बरव्यवहार गर्छ भने विद्यार्थी सङ्गठन अन्धराष्ट्रवियोगलाई त्यो सही हुनेवाला छैन। सोमबार कल 24 को टिम मोर्गन कलेजमा पनि पुगेर थुनिएका विद्यार्थी र शुल्क बढी लिएको विषयमा विद्यार्थी संगठनका नेताहरू, अभिभावक संघका पदाधिकारीहरू, सम्बन्धित कलेजको विद्यार्थीहरू र स्वयं कलेज प्रशासन समेतसँग कल 24 ले पटक पटक प्रश्न गरेको छ। छुट्यो भन्ने कुरा त्यो त प्रशासनिक कुरा भयो नि। मैले उहाँ सही हिसाबले जे लेखेर पठाउने छुटाउनलाई भन्नुभयो, मैले सबै लेखेर पठाइदिइसकेको छु। हामीले गर्ने सपोर्ट यही हो तपाईँहरूलाई, यसमा तपाईँहरू खुसी हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो केही पनि लिँदैन, क्षतिपूर्तिको कुरै हामीले केही पनि गरेका छैन। रिया हुन्छ, विद्यार्थी रिया हुन्छ, सैसाब पनि त्यहाँ हुनुहुन्छ। त्यो मेरो हातमा हुँदैन नि त भाइ, सरलाई सोध्नुहोस् न यार। मैले त्यही गरेर पठाइदिइसकेँ कि मैले लेटर फोटोकपी नराखेर होइन, त्यो अहिले मसँग छैन होइन। त्यसपछि विद्यार्थी थुनिएको महानगरीय प्रहरी भिड महाराजगञ्जमा समेत पुगेर विद्यार्थीको अवस्थाको बारेमा महानगरीय प्रहरी भिडको ध्यान आकर्षण गराएको थियो। अन्ततः उनीहरूलाई जनहित 4-4 हजार धरोटीमा रिहा गरिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सरकार यी विद्यार्थीहरू कहिलेसम्म शैक्षिक माफियाको चङ्गुलमा पर्ने? दर्शकहरू, हाम्रो निरन्तरको फलोअप पछि ती विद्यार्थीहरू जो हिरासतमा थिए, ती विद्यार्थीहरूले आज बिहानबाट सुरु भएको परीक्षामा सहभागी हुने अवसर त पाए, तर उनीहरूको मानसिकता अझै पनि प्रहरीले विभिन्न किसिमका धम्की दिएपछि र अहिले जमानतमा छोडेपछि पुनः उनीहरूलाई केही दिनपछि परीक्षा सकेर हाजिरी हुनका लागि भनेर भनेपछि उनीहरूको मानसिकता अहिले पनि कस्तो होला यसबारे सहजै अनुमान लगाउन सक्छौँ। ती विद्यार्थीहरूले अहिले पनि कसरी परीक्षा देलान्, ती विद्यार्थीहरूको परीक्षा दिने बेला उनीहरूको मानसिकता कस्तो होला यसबारे सहज अनुमान लगाउन सकिन्छ। पक्कै पनि मानसिकता सही अवस्थामा छैन। ती विद्यार्थीहरू कहीँ न कतै डराएका छन्, कहीँ न कतै डर छ कि अझै पनि प्रहरीले यसरी विभिन्न धम्कीहरू दिइरहँदा आफूहरूलाई हिरासतमा पुर्याउने हो कि कलेज प्रशासनले विभिन्न किसिमका बहानाबाजी गर्दै पुनः उनीहरूलाई यदि बेला कलेज प्रशासनले उजुरी दिइसके पछाडि जो पक्राउ परेका विद्यार्थी थिए उनीहरूलाई पुनः तारिखका लागि बोलाइएको छ। यति बेला 4-4 हजार तिरेर धरोटीमा छुटे पनि उनीहरूलाई पुनः तारिखका लागि बोलाइएको छ र ती विद्यार्थीहरूमा यति बेला कस्तो किसिमको मानसिकता होला र ती यद्यपि उनीहरू यति बेला परीक्षा दिइरहेका छन् तर त्यो परीक्षाको परिणाम कस्तो आउला यो भन्न सकिने स्थिति छैन। विद्यार्थीले प्रहरीको दमन सहनुपर्ने, प्रहरीको धम्की सहनुपर्ने, कलेज प्रशासनको ज्यादती सहनुपर्ने। यसकारण पनि हामीले यो विषयलाई उठाएका हौँ कि मोर्गन कलेज एक उदाहरण मात्र हो। यस्ता कैयौँ कलेजहरू शिक्षाको नाममा धन्दा गरेर बसिरहेका छन्, राजधानीमा मात्र होइन, अहिले धेरै ठाउँमा। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा, हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद।
हजुर, अन्ततः अब जो हिरासतमा रहेका विद्यार्थी थिए, मोर्गन कलेज प्रशासनले उजुरी गरेपछि प्रहरीको हिरासतमा परेका विद्यार्थीहरूले आजबाट परीक्षा त दिन पाएका छन्, तर ती विद्यार्थीहरूलाई धरौटीमा छोडिएको छ र पुनः उनीहरूलाई तारिखमा बोलाइएको छ सर। ती विद्यार्थीहरूले परीक्षा दिइरहँदा उनीहरूको मानसिकता यति बेला कस्तो होला सर? ती विद्यार्थीहरूलाई अब पुनः फेरि यसै गरी प्रहरीले नियन्त्रणमा लिने हो कि भन्ने किसिमको डर पनि रहेको छ। अवस्था के रहन्छ सर? यसबारे यहाँले बुझ्नुभयो? त्यो चाहिँ अब एउटा कानुनी प्रक्रियामा गएको विषय भयो होइन। कानुनी प्रक्रियामा गइसकेपछि अब त्यसको जसले अब धरौटी राखेर त्यो एउटा प्रक्रिया हो, त्यो चाहिँ अन्तिम टुङ्गो होइन, जरिवाना भन्ने पनि होइन, दण्ड सजाय ठिकान भएको अवस्था पनि होइन। त्यो चाहिँ एक हिसाब छानबिनमा रहेको कुरा हो। त्यसलाई जसले धरौटी राखेको छ, जुन निकायले हेर्छ त्यसले चाहिँ त्यो विषयहरू टुङ्ग्याउँछ। तर त्यसको अर्थ के होइन भने उहाँहरूलाई त्यो परीक्षा दिनको लागि कुनै बाधा व्यवधान अवरोध हुन्छ भन्ने चाहिँ होइन सर। ती विद्यार्थीले के अपराध गरेका थिए र? किनभने सबै कुराहरू टुङ्गिन नसकेको, तर परीक्षाको विद्यार्थीहरूलाई परीक्षा दिनुपर्ने अवस्था हेरेर नै त्यो निर्णय दिएको हुनसक्छ। त्यो चाहिँ अब शिक्षा मन्त्रालयले हेर्ने भन्दा पनि त्यसको उजुरी हेर्ने, त्यसको चाहिँ अब सजाय गर्ने नगर्ने भन्ने चाहिँ अब गृह प्रशासनको विषय हो। तर पनि त्यो चाहिँ के भने परीक्षाको दृष्टिकोणलाई ध्यानमा राखेर त्यो गरिएको भन्ने बुझ्छौँ। हजुर, प्रवक्ताज्यू, जस्तो अब ती विद्यार्थीहरू जो हिरासतमा थिए, ती विद्यार्थीहरूले बताएअनुसार प्रहरीले विप्लवको कार्यकर्ताको आरोप लगाएर पनि भोलिका दिनमा थुन्न सक्ने धम्की पनि दिइरहेको स्थिति छ। मिडियाको सहयोग नल्याऊ बरु भन्ने किसिमको ती विद्यार्थीहरूलाई त्यसरी धम्काएको स्थिति पनि बारे हामीलाई बताएका छन् विद्यार्थीहरूले प्रत्यक्ष रूपमा। अब यसरी त नियत खराब भयो भने भोलिका दिनमा ती विद्यार्थीको भविष्य के होला सर? कलेजको नियत खराब भयो, प्रहरीको नियत खराब भयो भने ती विद्यार्थीको भविष्य त डामाडोल बन्यो नि सर, होइन? एउटा कुरा के हो भन्नु होला भने कुनै पनि कलेज, कुनै पनि शिक्षण संस्थाहरूमा विद्यार्थी, शिक्षक र अभिभावक बिचको एउटा सुमधुर सम्बन्ध भएन भने, जुनसुकै कारणले होस्, त्यो भएन भने त्यो कलेजहरूमा राम्रो पठन पाठन हुन्छ, न विद्यार्थीहरूको सिकाइ उपलब्धिहरूमा राम्रो हुन्छ। त्यो चाहिँ सबै कलेजहरूमा, सबै शिक्षण संस्थाहरूमा विद्यार्थी, शिक्षक र अभिभावकको बिचको एउटा सुमधुर सम्बन्ध हुनुपर्छ। त्यसमा आपसी फरक विचारहरू भयो भने त्यहीँ बसेर हल गर्नुपर्छ। त्यसको लागि ती कलेजहरूमा व्यवस्थापन समिति हुन्छ र त्यहाँबाट भएन भने त्यसका शैक्षिक विषयहरूमा स्थानीय तहको शिक्षा निकायले त्यसमा सहजीकरण गर्छ। अब त्यो चाहिँ एउटा पाटो हो। सबैमा हामी त्यो अपेक्षा गर्छौँ, त्योभन्दा भिन्न हामीले चाहिँ अरू कुराहरूको अपेक्षा गर्दैनौँ। कुनै कलेजहरूमा कारणवश त्यो नहुनुपर्ने ढङ्गले एउटा अवस्था सिर्जना भएर कानुनी कारवाहीको प्रक्रियामा गइसकेपछि त्यो विषय हेर्ने निकायले नै टुङ्गो लगाउँछ र हामीलाई चाहिँ के आशा हामी गर्छौँ भने त्यसमा त्यो चाहिँ एउटा न्यायाधीश नै त्यो टुङ्गिन्छ भन्ने हामीले विश्वास गर्छौँ। अब यहाँहरूले मन्त्रालयको तर्फबाट के सहजीकरण गर्न सक्नुहुन्छ? किनभने यो तारिखका लागि पुनः विद्यार्थीहरूलाई बोलाइएको स्थिति छ। कतै मैले भनिहालेँ, अघि पनि भने, कतै नियत खराब भयो भने विद्यार्थीहरू फस्न सक्छन्, उनीहरूको भविष्य डामाडोल हुनसक्छ। उनीहरूको कहाँ जाने भन्ने किसिमको, उनीहरूले कसरी समन्वय गर्ने, सहकारी कसरी गर्ने, न्यायका लागि कहाँ जाने, यसतर्फ यहाँहरूले केही सहजीकरण गर्न सक्नुहुन्छ? होइन, हामीले अनुसार सहजीकरण भनेको एउटा हाम्रो पहल चाहिँ विद्यार्थीले एउटा त्रास बिना, कुनै अवरोध बिना उसले चाहिँ नि परीक्षा दिन पाउनु पर्यो। त्यसमा हाम्रो पहिलो प्रयत्न हुन्छ। अहिलेको 5 दिनको विषय त्यही नै हो र त्योभन्दा पछाडिको विषयमा चाहिँ नि त्यो सकभर छिटो टुङ्गियोस् भन्ने हामीले चाहिँ नि भन्छौँ। त्यसमा आशा गर्छौँ। त्यो चाहिँ हामीले गर्न सक्ने हामीले भन्न सक्ने विषयहरू त्यही नै हो। विद्यालयका केसहरूमा त्यो चाहिँ सकभर छिटो टुङ्गिनुपर्छ भन्ने। हजुर, अब प्रवक्ताज्यू, जसरी अब यो मोर्गन कलेज त एक उदाहरणका रूपमा मात्र यहाँ प्रस्तुत भयो र मोर्गन कलेजको बारे अहिले यसरी बाहिर आयो कुराहरू, तर यस सँगसँगै धेरै कलेजहरू छन् जो राजधानीमा शिक्षाको नाममा धन्दा चलाइरहेका छन्, व्यापार चलाइरहेका छन्। अब परीक्षा पनि मुखैमा छ, अरू लेभलको परीक्षाहरू पनि बाँकी नै छ। अहिले त आजदेखि कक्षा 12 को परीक्षा सुरु भयो भने अन्य लेभलको परीक्षाहरू पनि हुन बाँकी नै छ। कतै ती अन्य कलेजहरूले पनि बढी शुल्क लिएर विद्यार्थी अभिभावकलाई यसै गरी पीडा दिइरहेका छन् कि यसको अनुगमनका लागि, यसको नियमनका लागि यहाँहरूले के गरिरहनु भएको सर? कतै यो किसिमको संयन्त्र बनाउनु भएको छ कि के छ सर? यस्ता गुनासोहरू प्रशस्तै आएका छन् सर।
त्यसमा के हुन्छ भने यो कलेज भने पनि यो विद्यालय हो। तपाईँको कक्षा 12सम्मको हिसाबमा जहाँ पठन पाठन हुन्छ त्यो विद्यालय हुन्छ। हजुर। त्यसको शुल्क निर्धारण, त्यसको सञ्चालन, त्यसको अनुमति, त्यसका अनुमति रद्द गर्ने खारेज गर्ने विषयहरू चाहिँ नि स्थानीय तह स्थानीय सरकारबाटै टुङ्गो लाग्छ। हाम्रो चाहिँ जुन स्थानीय सरकार सञ्चालन ऐन जारी भइसकेपछि 2074 साल यता त्यसका विषयहरूमा र अब कलेजहरूको त्योभन्दा माथि हायर एजुकेसनको सम्बन्धित विश्वविद्यालयले हेर्छ। अब त्यसो हुँदाखेरिमा हामीले चाहिँ त्यस्ता विषयहरू आउँदाखेरिमा हामी त्यो स्थानीय तहलाई सहजीकरण गर्ने, त्यसको फलोअप गर्ने, त्यसपछि अब विश्वविद्यालयको छ भने विश्वविद्यालयहरूसँग बसेर छलफल गर्ने, फलोअप गर्ने, त्यसको सहजीकरण गर्ने कामहरू गर्छौँ। ठ्याक्क इम्प्लिमेन्टेसनको हकमा चाहिँ जुन तहले त्यो कलेजहरूको सम्बन्धन सञ्चालन अनुमति स्वीकृति दिन्छ, किनभने उसलाई स्वीकृतिको दर्ता खारेज गर्ने बन्द गर्ने अधिकार पनि स्थानीय तहमै छ नि त। त्यो मन्त्रालयले जस्तो हामीले बन्द गर्न सक्दैन। हामी के गर्छौँ, हामी सहजीकरण गर्छौँ, सुझावहरू दिन्छौँ, त्यसको फलोअप चाहिँ हामी गर्छौँ। प्रवक्ताज्यू, जस्तो अब सबै कुराहरूको जिम्मेवारी स्थानीय तहलाई मात्र थुपारिँदा पनि यहाँ समस्या देखियो, किनभने यो मोर्गन कलेजको विषय जब उठान गऱ्यौँ त्यस पछाडि महानगरपालिकाले पनि यसलाई नसकेको स्थिति हो र सँगसँगै यो सङ्घीयता प्रवेश गरेसँगै अहिले धेरै कुराहरूको कन्फ्युजन छ। जस्तो समन्वयका लागि स्थानीयदेखि लिएर प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारसम्म एक आपसमा यो अलिकति प्रभावकारी रूपले समन्वय हुन नसकेको हो कि के हो सर? यो तपाईँको प्रश्नलाई मैले राम्रोसँग बुझिनँ, तर एउटा कुरा के हो भन्नु होला भने जुन विषयमा कानुनले नै यसले गर्ने भनेर डिफाइन गरेको छ त्यो विषय क्षेत्रभित्र अर्को निकाय प्रवेश गर्न चाहिँ मिल्दैन। यो चाहिँ हामीले त्यो बुझ्नुपर्छ। समन्वयको कुरा कानुन त भयो, तर कार्यान्वयनका कुरामा जटिलता देखियो, व्यावहारिकताका हिसाबले जटिलता देखियो भने त्यहाँ समन्वयका लागि अलिकति होइन। त्यसमा सुन्नु न, हामीले त्यो भन्यो त त्यो समन्वय हामीले गर्छौँ, सहजीकरण हामीले गर्छौँ। हामीले त्यो तपाईँले अहिले उठाएको मोर्गान कलेजको पनि विषय हाम्रो जानकारीमा आइसकेपछि अद्यपि हामीले त्यसलाई टेलिफोनबाट त्यो कुराहरू चाहिँ मौखिक रूपमा जानकारीमा आइसकेपछि पनि हामीले तुरुन्तै त्यसको फलोअप गरेका छौँ। हामीले सम्बन्धित निकायहरूसँग त्यस्तो समन्वय गरेका छौँ। त्यो हामीले गर्छौँ। तर त्यसभित्रको कारवाहीको प्रक्रिया त्यो चाहिँ कानुनले निर्धारण गरेको क्षेत्रभित्र चाहिँ हामी प्रवेश गर्दैनौँ। मैले त्यसमा निरपेक्ष बस्छौँ भनेको होइन। हजुर, ठिक छ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। यहाँसँग आगामी दिनमा पनि पुनः टेलिफोन सम्पर्क मार्फत धेरै कुराकानी हुने अपेक्षासहित अहिलेलाई बिदा चाहन्छु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हामीसँग यति बेला शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। उहाँसँग हामी निरन्तर रूपमा यो विषयमा बुझिरहेका छौँ, फलोअप गरिरहेका छौँ, उहाँको सम्पर्कमा रहिरहेका छौँ र शिक्षा मन्त्रालयसम्मलाई हामीले यस सम्बन्धमा लिएर ध्यान आकर्षण निरन्तर रूपमा गराइरहेका छौँ र उहाँहरूसँग यसको थप अपडेट पनि बुझ्ने कोसिस निरन्तर रूपमा गरिरहेका छौँ। र सँगसँगै हामी मोर्गन कलेज काठमाडौँका प्रधानाध्यापक डाक्टर दीपक भण्डारीसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमले उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेको छ र सँगसँगै अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि आज पनि हामी कुराकानी गर्छौँ, किनभने निरन्तर रूपमा हामीले यो विषय उठाइरहेका छौँ। शिक्षामाथि भइरहेको यस्तो विकृति विसङ्गति विरुद्ध विशेष गरी विद्यार्थी र अभिभावकका पक्षमा आफ्नो आवाजलाई हामीले बुलन्द पार्दै आएका छौँ र अन्ततः विद्यार्थीहरू जो हिरासतमा रहेका थिए, मोर्गन कलेज प्रशासनले ती विद्यार्थीहरूलाई अराजक गतिविधि गरेको भन्दै जुन हिसाबले हिरासतमा पुर्याइदिएको थियो, अब परीक्षाको मुखैमा ती विद्यार्थीहरू धरौटीमा छुटेका छन्। 4-4 हजार रुपैयाँ तिरेर 3 जना विद्यार्थी धरौटीमा छुटेका छन्, जो विद्यार्थीहरू आजदेखि सुरु भएको परीक्षामा सामेल समेत भएका छन्। यद्यपि उनीहरूको मानसिकता र उनीहरूको परीक्षाको तयारीमा भने पक्कै पनि असर परेको छ र यो सँगसँगै उनीहरूलाई तारिखका लागि बोलाइएको छ र आगामी दिनमा कलेज प्रशासनको नियत खराब हुन गयो र प्रहरी पनि प्रभावमा पर्यो भने ती विद्यार्थीहरूको भविष्य डामाडोल हुन सक्ने स्थितिसम्म देखिएको छ। प्रहरीले विशेष गरी यसअघि हामीले दर्शकहरूलाई जानकारी गराएका थियौँ, विद्यार्थीहरूले उजुरी दिन जाँदा पनि आफूहरूमाथि अन्याय भएको भन्दै उजुरी दिन जाँदा पनि विद्यार्थीको उजुरी समेत प्रहरीले लिन मानेको थिएन। यद्यपि कलेज प्रशासनको उजुरीका आधारमा भने प्रहरीले विद्यार्थीहरूलाई पक्राउ गरेको थियो र विभिन्न किसिमका धम्कीहरू समेत दिएको स्थिति थियो। यसबाट पनि हामीले सहजै अनुमान लगाएका थियौँ कि यो शक्ति केन्द्रका आडमा सञ्चालन भइरहेको कलेजको प्रभावमा प्रहरी समेत परिरहेको छ भन्ने हामीले सहजै अनुमान लगाएका थियौँ र सँगसँगै कलेजले
किटान गरेको उजुरीमा विशेष गरी जो विद्यार्थीहरूको नाम थिएन ती विद्यार्थीहरूलाई पनि घर घरबाट खोज्दै प्रहरी हिरासतमा प्रहरीले पुर्याइदिएको स्थिति थियो। यस किसिमको गतिविधिबारे हामीले आम दर्शक महानुभावहरूलाई देखाएका थियौँ। यो एकदमै ठुलो शक्ति केन्द्रको आडमा यसरी राजधानीमा सञ्चालन भइरहेको निजी कलेजको हरकत हो। यो कलेजको हरकतको पर्दाफास हामीले गरि नै रहेका छौँ र सँगसँगै विद्यार्थीहरू अन्ततः परीक्षामा सामेल हुन पाएका छन्। हाम्रो निरन्तरको दबाव र फलोपछि अन्य सरकारवाला निकायसँग पनि हामीले समन्वय गऱ्यौँ, उहाँहरूको ध्यान आकर्षण गरायौँ निरन्तर रूपमा र उहाँहरूले पनि दबाव दिइसके पछाडि ती विद्यार्थीहरूले परीक्षाबाट वञ्चित हुनु परेको स्थिति छैन। यद्यपि उहाँहरूको मानसिकतामा भने पक्कै पनि असर परेको छ। यसबारे हामी जानकारी अन्य सम्बन्धित निकायसँग लिने कोसिस गरिरहेका छौँ। यद्यपि हाम्रो कोसिस सफल हुन सकेको छैन। यद्यपि हामी यसलाई निरन्तर रूपमा फलोअप गर्नेछौँ। कलेजका प्रिन्सिपल जो दिपेन्द्र भण्डारी हुनुहुन्छ उहाँले टेलिफोन हाम्रो उठाउनु भएको छैन भन्ने जानकारी प्राप्त भएको छ। यद्यपि यसलाई फलो गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकहरू, कार्यक्रम कल 24मा हामीले दाङमा क्रसर र वासिङ मेसिनले गैर कानुनी रूपमा क्रसिङको काम गरिरहेको रिपोर्ट मङ्सिर 4 गतेको कार्यक्रममा प्रसारण गरेका थियौँ। अहिले सरकारले दाङका क्रसर उद्योगलाई बन्द गर्न निर्देशन दिएको छ। आइतबारदेखि अर्को निर्णय नभएसम्मका लागि नदीजन्य पदार्थ उत्खनन नगर्न निर्देशन दिएको हो। दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। दाङमा मापदण्ड विपरीत सञ्चालनमा रहेका 10 क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको छ। बालुवा प्रशोधन गर्ने गरी उद्योग दर्ता गरेको तर क्रसर उद्योग नै सञ्चालन गरेको पाइएपछि ती 10 उद्योगलाई 15 दिनभित्र बन्द गर्न निर्देशन दिएको हो। कार्यक्रम कल 24मा यसबारे स्थानीयले गुनासो गरेपछि हामीले अवैध रूपमा सञ्चालित क्रसर उद्योगहरूको नामावली सहितको रिपोर्ट प्रसारण गरेका थियौँ। त्यसपछि सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका थियौँ। यो सुन्नुहोस्। मध्ये अब मापदण्ड जुन तत्काल हामीले तोकेका मापदण्ड अनुसारका उद्योगहरूको अवस्थामा क्रसर उद्योगहरूको दर्ता लगायतका कुराहरू देखिन्छन्। तर चाहिँ यहाँनिर के देखिएको छ भने बालुवा उद्योगहरू अनुमति चाहिँ बालुवाको लगेर क्रसर उद्योगहरू सञ्चालन भएको अवस्था देखिन्छ। अब तिनीहरूलाई हामीले तत्काल बन्द गर्नलाई चिठी पठाइसकेका छौँ। उहाँहरूलाई बन्द गर्नु भएन भने हामी बत्ती लगायत सार्वजनिक सुविधाहरू छ त्यो बन्द गर्ने र उहाँहरूको कारोबार बन्द गराउनदेखि पठाइदिन्छ। गृह मन्त्रालयले कार्तिक 25 गते जिल्ला प्रशासन कार्यालय दाङलाई जारी गरेको परिपत्र अनुसार अनुगमन गरी बन्द गर्न निर्देशन गरेको हो। जिल्लामा अवैध रूपमा चलेका स्वर्गद्वारी, स्किन प्लान्ट प्राली, जनविश्वास बालुवा वासिङ उद्योग, गरेश बालुवा वासिङ उद्योग, K&S बालुवा प्रशोधन वासिङ उद्योग, मङ्गलम बालुवा प्रशोधन उद्योग, बगरबाबा बालुवा प्रशोधन उद्योग, पाण्डेश्वर बालुवा वासिङ उद्योग, जयबागेश्वरी बालुवा प्रशोधन उद्योग, दाङ एग्रिगेट बालुवा वासिङ उद्योग र पूर्णागिरी एग्रिगेट बालुवा वासिङ उद्योगलाई बन्द गर्न निर्देशन दिएको हो। उनीहरूलाई 15 दिनभित्र उद्योगलाई बन्द गर्न निर्देशन दिएको र अटेरी गरी राज्यका सेवा सुविधा कटौतीसँगै दर्ता खारेजसम्म गर्ने चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय दाङका अनुसार 12वटा क्रसर उद्योग दर्ता भएका मध्ये 10वटा सञ्चालनमा रहेका र सबै वैधानिक ढङ्गले चलेका छन्। त्यसैगरी 32वटा बालुवा प्रशोधन उद्योगका नाममा दर्ता भएको र 6वटा बन्द भएको पाइएको छ। यीमध्ये 26वटा सञ्चालनमा रहेको र 10वटाले क्रसर उद्योग समेत चलाएको पाइएको छ। दर्शकहरू, दाङमा यसरी अवैध रूपमा भइरहेको क्रसर उद्योगका विषयमा हामीले रिपोर्ट प्रसारण गरेका थियौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराइसके पश्चात त्यहाँ अनुगमन गरियो र अनुगमनका क्रममा अवैध रूपमा सञ्चालन भइरहेको पाइएपछि बन्द गर्नका लागि निर्देशन दिइएको छ। यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यज्यूलाई हामी टेलिफोन सम्पर्क गरेर अनुगमनका क्रममा उहाँहरूले के कस्तो किसिमका क्रियाकलापहरू भइरहेको पाउनुभयो र सँगसँगै अब निर्देशन दिइएको छ कि साँच्चै ती अवैध रूपमा सञ्चालित क्रसर उद्योगहरू बन्द होलान् अथवा ती क्रसर उद्योगहरूले यसरी अवैध रूपमा गरिरहेको उत्खननलाई रोक्न सक्लान् अथवा रोक्लान्। यो
विषयमा हामी उहाँसँग प्रश्न गर्नेछौँ र यति बेला हामी कोसिस गरिरहेका छौँ प्रमुख जिल्ला अधिकारी दाङका जयनारायण आचार्यलाई सम्पर्क गर्ने र विशेष गरी यो दाङमा मात्र होइन अवैध रूपमा विभिन्न क्रसर उद्योगहरूले देशका भूमिहरूलाई उत्खनन गरिरहेका छन्। यसरी अवैध रूपमा बालुवा, गिट्टी, ढुङ्गा लगायतका वस्तुहरू उत्खनन गर्ने क्रम जारी छ। कतिपय क्रसर उद्योगलाई त राज्यले पनि हल्लाउन सकेको स्थिति छैन, सरकारका कुनै पनि संयन्त्रले हल्लाउन सकेको स्थिति छैन। यसरी समाचार सम्प्रेषण हुन्छ, मिडियामा धेरै समाचारहरू आउँछ, तर त्यस्तै क्रसर उद्योगहरूलाई कसैले पनि हल्लाउन नसकेको स्थिति दृष्टान्तहरू थुप्रै छन्। यद्यपि हामी हाम्रो निरन्तर रूपमा यसरी फलोअप रिपोर्टका रूपमा प्रस्तुत गर्दै आएका छौँ। अवैध रूपमा उत्खनन गर्ने क्रसर उद्योगहरूका विषयमा आम दर्शक महानुभावहरूलाई देखाउँदै आएका छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ जसले यो रिपोर्ट तयार पार्नुभयो, दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्थलगत रूपमा उहाँले यो रिपोर्ट हामीलाई तयार पारेर पठाउनु भएको थियो। यसबारे फलोअप निरन्तर रूपमा गरिरहनु भएको छ। उहाँसँग हामी थप जानकारी लिन्छौँ। सुरेश, सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर हजुर। अब हामीले विशेष गरी कार्यक्रममा रिपोर्ट प्रसारण गरिसके पश्चात त्यहाँ अनुगमन भएछ र अनुगमन भइसके पछाडि 15 दिनभित्र क्रसर उद्योगहरूलाई जो अवैध रूपमा चलिरहेका छन् तिनलाई बन्द गर्नका लागि निर्देशन दिएको स्थिति छ। त्यहाँ अनुगमनका क्रममा के पाइयो, सरकारवाला निकायहरूले के कुरा बतायो, यसबारे बताउनुहोस् न। अनुगमन जस्तै गृह मन्त्रालयको जुन पत्र आयो जिल्लामा सिडिओ, नापी, वन यो टोली सहितको टोली चाहिँ दाङमा रहेका क्रसर उद्योगहरूको अनुगमन गर्यो। त्यो अवधिमा बालुवा प्रशोधनको अनुमति लिएका र क्रसिङ गरिरहेको धेरै उद्योगहरू दाङमा सञ्चालित भएको देखियो। त्यसपछि सिडिओ साहबले अस्ति एउटा विज्ञप्ति पत्रकार सम्मेलन गरेर दाङमा भएका क्रसरहरूको अनुगमन पश्चात 10वटा उद्योगलाई अहिले तत्काल बन्द गर्ने निर्देशन दिएको छ अर्को सूचना नआउँदासम्म। र जति पनि दाङमा अहिले नदीजन्य पदार्थ छ त्यो बिक्री वितरणमा पनि अहिले रोक लगाएको छ र क्रसर उद्योगहरूमा जति छ माल मटेरियलहरू नदीजन्य पदार्थ उसको चाहिँ अब कति छ उसको लेखाजोखा राख्ने काम भइरहेको छ। सुरेश, जस्तो अब मङ्सिर 7 गते यानि कि आइतबारदेखि नै चाहिँ अर्को निर्णय नभएसम्मका लागि अवैध उत्खनन रोक्नका लागि भनेर भनिएको स्थिति पनि छ, यो निर्देशन पनि दिइएको छ। अहिले तपाईँले स्थलगत रूपमा जाँदाखेरि त्यहाँको अवस्था के छ? रोकिएको छ त? अवैध उत्खनन कार्य रोकिएको छ? स्थलगत रूपमा फिल्डमा के पाइन्छ? अहिले यो उसमा चाहिँ उत्खनन चाहिँ रोकिएको छ र जुन स्टक छ त्यसको माल चाहिँ अब के गर्ने, यसलाई चाहिँ बिक्री गरेर दिने भन्ने छ। अहिले उत्खनन चाहिँ टोटल रूपमा रोकिएको छ दाङमा अहिले। यानि कि आइतबारदेखि जुन किसिमको निर्देशन दिइएको थियो त्यो अनुसार चाहिँ अहिले क्रसर उद्योगहरूले कुनै पनि उत्खननका कार्य गरेका छैनन्। छैन र यसमा अलिकति के भएको छ भने स्थानीय तहहरूले यो नदीजन्य पदार्थको टेन्डर पनि आह्वान गरेको छ अहिले कति उसमा। यसमा चाहिँ सिडिओ साहबसँग बिहार मात्रै कुरा भएको थियो। उहाँले चाहिँ अहिले यो तत्काल यो उसमा हामी प्रक्रियामा छौँ, यसमा चाहिँ स्थानीय तहलाई पनि अनुरोध गरेका छौँ र यो उसमा चाहिँ यो टेन्डर चाहिँ अहिले तत्काल रोकेर यसलाई पछि गर्ने भनेर त्यस्तो सहमति त्यसको आह्वान गर्नुभएको छ। सुरेश, जस्तो अब यो त क्रसरको काम त्यहाँ वर्षौँदेखि चलिरहेको छ, निरन्तर चलिरहेको छ। अब अहिले गृहको परिपत्र आइसके पछाडि त्यहाँ अनुगमन गरियो, निर्देशन पनि दिइयो त्यसलाई रोक्नका लागि भने भोलिका दिनमा फेरि यो दीर्घकालीन रूपमा अवैध उत्खनन हुन रोकिन्छ त? यो अवस्था के पाउनु भएको छ? किनभने कतिपय उद्योगहरू त्यहाँ राजनैतिक आडमा चलिरहेका छन्, यस किसिमको सेटिङमा चलिरहेका छन् भन्ने किसिमको जानकारी पनि प्राप्त भएको छ। ती दीर्घकालीन रूपमा ती उद्योगहरूले क्रसरको काम उत्खनन गर्न रोक्छन् त? के लाग्छ यहाँलाई? यसमा चाहिँ अब सरकारले, केन्द्र सरकार र प्रदेश सरकारले एउटा ठोस नीति ल्याएर जुन प्रक्रिया एउटा उद्योग दर्ता क्रसर उद्योग दर्ता गर्नको लागि मापदण्डहरू के छ यसको अनुगम योभन्दा अगाडि पनि भएका हुन्, तर ती कागजमा मात्र सीमित भए र अब यसमा अब पैसाको चलखेल नै भन्नुपर्छ मा भएर फेरि उसमा 2-4 दिन बन्द भयो, फेरि उही तालमै सञ्चालन भएको छ। अब अहिले यो देशव्यापी रूपमा चलिरहेको यो अहिले
लहर नै छ। यसमा चाहिँ केन्द्र सरकारले र प्रदेश सरकारले ठोस नीति ल्याएर अब यी जो अहिले बन्द भएका छन् यिनलाई प्रक्रियागत रूपमा के छ त यिनीहरूको यदि सञ्चालन गर्न पाउने हुन् मापदण्ड अनुसारको तिमीले गर्न सक्छन् भने त्यसलाई चाहिँ दिएर सञ्चालन गर्नुपर्ने, होइन भने त्यस्तो मापदण्ड विपरीतका जुन छन् कर्मचारीहरू र उनलाई चाहिँ बन्द गर्नुपर्ने भनेर यो आम जन गुनासो पनि त्यो आएको छ। अब केही दिनको लागि गरेको छ, फेरि अब पैसाको चलखेल हुन्छ। अब राजनैतिक आडमा चलेका यी कर्मचारी उद्योगहरू ठुला ठुला नेताहरूको पनि अब लगानी र ठुला जति पनि जिल्लामा भएका पुँजीपतिहरू हो उनको लगानी यसमा भएको कारणले पनि यसमा अब जिल्लाको सिडिओले अलिकति आड गरेर अब यसलाई नै निरन्तरता दिनु पर्यो र प्रदेश र केन्द्र सरकारले ठोस नीति र मापदण्ड जुन छ अनुगमन यसलाई व्यापक रूपमा के छ त जुन देखिए अवैध देखिए यिनलाई अब के गर्ने, बन्द गर्नुपर्ने अथवा यिनलाई अब त्यो एउटा बाटो लगानी भइसकेको छ यसलाई के छ त यो मापदण्ड ल्याउन सक्छन् भने यिनलाई दिन सक्ने। सुरेश, जानकारीका लागि धेरै धेरै धन्यवाद। यो विषयमा निरन्तर रूपमा फलो गरिरहनु होला र थप कुराकानी यहाँसँग हुनेछ। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट सुरेश श्रेष्ठ दाङबाट। निरन्तर रूपमा दाङमा भइरहेको अवैध उत्खननका विषयमा फलो गर्दै आउनुभएको छ र थप जानकारी हामीले दियौँ। यति बेला हामी कोसिस गरिरहेका थियौँ सिडिओ साहबसँग पनि कुराकानी गर्ने, दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्ने कोसिस गऱ्यौँ तर उहाँसँग सम्पर्क हुन सकेन। उहाँको नेतृत्वमा त्यहाँ अनुगमन भयो र अनुगमन पछाडि विभिन्न उद्योगहरूले अवैध रूपमा उत्खनन गरेको पाइएपछि र अन्य उद्योगहरूलाई समेत यति बेला आइतबारदेखि उत्खनन नगर्नका लागि भनेर रोक लगाइएको स्थिति छ। त्यो किसिमको निर्देशन दिइएको स्थिति छ। यसबारे हामी थप जानकारी लिने कोसिस पक्कै पनि गर्नेछौँ आगामी कार्यक्रममा भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल जलविद्युत विकासका लागि धेरै सम्भावना भएको मुलुक हो। नदी र भिरालो भूबनौटले गर्दा संसारकै ठुला मध्येका जलविद्युत आयोजनाहरूको विकास नेपालमा गर्न सकिन्छ। तर अझसम्म पनि नेपालले आर्थिक रूपले सम्भव भएको ठुलो हिस्सा जलविद्युतको विकास गर्नै सकेको छैन। यस्तो अपार जलविद्युतको सम्भावना भए तापनि अझैसम्म धेरै नेपालीहरूले अन्धकारमय जीवन बिताउन बाध्य छन्, जुन विडम्बना नै हो। ग्रामीण भेगका कतिपय जनताहरूसम्म विद्युतको पहुँच पुग्नै सकेको छैन। आज यस्तै गुनासो खोटाङबाट आएको छ। खोटाङको साकेला गाउँपालिका वडा नम्बर 1 बाझे च्यानडाँडाका नागरिक विद्युतविहीन अवस्थामा छन्। 1 वर्ष अघि बल्ल बिजुलीका पोलहरू पुर्याइए पनि त्यसबाहेकको काम अघि बढ्न सकेको छैन। स्थानीयको गुनासोपछि हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। यो स्थानीय आफैले कैद गरेर कार्यक्रम कल 24 मा पठाएको दृश्य हेर्दा देखिन्छ विद्युतीय तारहरू टाङ्गिएका छन्, खाल्टो खनिएका छन् तर पोल गाडिएको छैन। कतिपय पोलहरू लडेका समेत छन्, जुन खोटाङमा विद्युत विस्तारको नाममा भएको चरम लापरवाहीको नमुना हो। जिल्लाको साकेला गाउँपालिका वडा नम्बर 1 बाजे च्यान डाँडामा स्थानीय विद्युतको आसमा बसेको वर्षौं बित्यो। यो क्षेत्रका नागरिकले विद्युत नभएपछि अँध्यारैमै रात काटिरहेका छन्। अहिलेसम्म यो क्षेत्रका बासिन्दाहरू विद्युतको पहुँचमा पुग्नै सकेका छैन। भौगोलिक हिसाबले पनि विकट मानिने यो क्षेत्रमा 1 वर्ष अघि विद्युत विस्तार गर्ने योजना सहित काम थालियो। ठाउँ ठाउँमा विद्युतीय पोलहरू गाडियो, तारहरू तानियो, तर त्यसपछि भने कुनै पनि काम हुन सकेको छैन। 1 वर्ष अघि बिजुलीको पोल गाडिदा र तार तानिदा बिजुली बाल्न पाइने भयो भन्दै खुसी भएका यहाँका नागरिक छन् निराश बनेका छन्। गाउँमा विद्युत पुर्याउन पहल भए पनि अहिले बनेका संरचना पनि सबै अल्पत्र परेपछि उनीहरूको मन कुडिएको छ। यसबारे स्थानीयले सम्बन्धित निकायको ध्यान बारम्बार आकर्षण गराए तर कसैले चासो नदिएको उनीहरूको गुनासो छ। स्थानीय सरकारलाई पनि बारम्बार घचघचाउँदा पनि आश्वासन मात्रै पाइने गरेको उनीहरूको भनाइ छ। जनप्रतिनिधिहरूले सुरुमा दशैं पछाडि लगत्तै काम सुरु गराउने आश्वासन दिए तर तिहार र छठ पर्व समेत सकियो। अहिलेसम्म गाउँमा प्राविधिकहरू पुगेका छैनन्। 1 वर्ष अघि खाल्टो खनेर ठड्याइएका कतिपय पोलहरू अहिले आफै ढल्ने अवस्थामा छन्। स्थानीयले बताएअनुसार गाउँमा बिजुली बलिसक्यो भन्नेसम्मको झुटो सन्देश विद्युत प्राधिकरणसम्म पुगिसकेको छ।
तर वास्तविकता भने अर्कै छ। स्थानीयको घरमा न बिजुली बलेको छ न त वायरिङको काम नै अघि बढेको छ, जुन यथार्थ हो। तर यो लापरवाही विद्युत प्राधिकरणबाट भएको हो वा अरू कुनै निकायबाट, यसको जवाब स्थानीयले मागिरहेका छन्। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग खोटाङ साकेला गाउँपालिकाका स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? उहाँसँगको सम्पर्क यति बेला टुटेको छ। दर्शकहरू, खोटाङका स्थानीयले गुनासो गरिसके पछाडि र उहाँहरूले हामीलाई दृश्य समेत पठाइसके पछाडि यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यस विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। आखिर त्यहाँ विद्युत विस्तार गर्ने भनिए पनि अहिलेसम्म विद्युतको पहुँचमा त्यहाँका नागरिक किन पुग्न सकेनन्? 1 वर्ष अघि नै पोल गाडियो, तार तानियो, तर अझै समेत त्यहाँ बिजुली बाल्न किन पाएनन् नागरिकले? यसबारे हामी बुझ्ने कोसिस गरिरहेका छौँ र यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? सर हजुर नमस्कार। हजुरको शुभ नाम? सर मेरो दिपेन्द्र देउजा सर। दिपेन्द्रजी, हामीले विशेष गरी यहाँहरूको गुनासोको आधारमा र तपाईँ लगायत अन्य धेरै स्थानीयले गुनासो गरिसके पछाडि विद्युतको समस्याका विषयमा रिपोर्ट समेत प्रसारण गऱ्यौँ। यसबारे विस्तृतमा बताउनुहोस् त, आखिर यो जुन किसिमको योजना छ किन सम्पन्न हुन सकेन? गाउँमा विद्युत किन पुग्न सकेन? यहाँहरूले सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराउनु भयो होला। उहाँहरूको प्रतिक्रिया के छ? उहाँहरूबाट कस्तो जवाब पाउनुहुन्छ? त्यो चाहिँ यस्तो छ सर, अब अहिलेसम्म विद्युतै पुगेको छैन। मेन समस्या त त्यो एउटा भयो। हजुर। अनि अहिलेसम्म चाहिँ तपाईँको लगभग 1 वर्ष अगाडिदेखि तपाईँको तार टाँगेर पोल गाडेर त्यत्तिकै छोडिरहेछ। हजुर। अनि त्यसमा पनि अब स्थानीय निकाय हामीले वडा अध्यक्षसँग पनि कुरा चाहिँ गरेका थियौँ। उहाँले भन्नुभएको थियो अब दसैँ अगाडि नै काम सम्पन्न हुन्छ पनि भन्नुभयो एकचोटि चाहिँ। हजुर। अनि त्यस पछाडि दसैँ अगाडि नभइसके पछाडि दसैँ पछाडि भन्ने कुरा आयो। दसैँ पछाडि भन्ने कुरा आइसके पछाडि तिहार पछाडि भन्ने कुरा आयो। अनि अहिलेसम्म पनि काम सम्पन्न नभइसके पछाडि चाहिँ अब चाहिँ बिजुली बाल्नै पो नपाइने हो कि भन्ने खालको एउटा उसले चाहिँ हामीले तपाईँहरूलाई सम्झेको हो, होइन सर? हजुर। अनि अब त्यसमा पनि तपाईँको अब त्यो जुन तार टाँगेर छोडिरहेछ, अब 1 वर्ष भइसक्यो तार टाँगेको। अब यो जुन कोरोना भाइरसको टाइममा चाहिँ हामीले उहाँहरूलाई अब अलिकति दबाब पनि गर्न चाहेनौँ। हजुर। एउटा परिस्थितिलाई हेरेर हामीले दबाब गर्न चाहेको थिएनौँ। त्यसमा अब कोरोना भाइरसकै टाइममा आधी जति लगभग बिजुली बल्यो। हजुर। अनि आधी जति बिजुली कोरोना भाइरसकै टाइममा बलिसकेको हुनाले अब यता अरू काम चाहिँ किन बाँकी रह्यो त भन्ने कुरा छ राम्रो चाहिँ। भनेपछि गाउँमा आधा नागरिकहरूले चाहिँ विद्युत बाल्न पाएका छन् हो अहिले? बिजुली बाल्न पाएका छन्। हाम्रो वडा नम्बर 1 मा आधीले चाहिँ बालिसक्नु भयो। हजुर। अब आधीमा चाहिँ धेरै अगाडि उहाँहरूको 2-3 महिना अगाडि बलिसक्यो। अनि अब यता जति बाँकी छ त्यो चाहिँ ठ्याप्पैसँगले काम छोडिएको छ। अनि उहाँहरूले चाहिँ अब भनेको टाइम पनि उहाँहरूले अब तिहार पछाडि एकैचोटि अलिक पछि भन्नुभएको भए हामी यो गर्दैन थियौँ होला। अब उहाँहरूले दसैँ अगाडि नै बल्छ भनेको बिजुली थियो, त्यो पनि बलेन। अनि तिहार पछाडि दसैँ पछाडि भन्नुभयो, त्यो पनि भएन। अब तिहार पछाडि भन्नुभयो, त्यो पनि काम चाहिँ सम्पन्न नभएको कारणले गर्दाखेरि अब किन चाहिँ हामीलाई चाहिँ होइन अलिकति झुक्क्याउने टाइपको हुन्छ नि त। अब त्यो गरेको हुनाले चाहिँ हामीले हजुरहरूलाई सम्झेका हौँ। कति जति घर परिवारका व्यक्तिहरूले बिजुली पाल्न पाएका छैनन् त? कति घरमा पुग्न बाँकी छ? हाम्रो पहिलाको जुन साबिक बाजे चन्दाडा वडा नम्बर 1 मा जुन साबिक हामी 9 वार्ड थियौँ। हजुर। त्यसमध्ये पनि 6ले अहिले 9 मा पनि भर्खरै योभन्दा 1 महिना अगाडि बल्यो कारण 9 मा पनि। अनि 1 2 3 4 5 अनि 6 र 9 मा चाहिँ बलेको, अहिले 9 मा पनि बलेको छ, त्यतिले चाहिँ बल्यो। अब 7 र 8 चाहिँ पुरै बाँकी छ। हजुर। त्यसमा अहिलेसम्म हाम्रो 7 मा चाहिँ 2-4 पोलहरू गाडिएको छ। वायरिङको काम पुरै बाँकी छ। अनि त्यो पोलहरू पनि गाडिसके पछाडि वडा नम्बर 8 मा चाहिँ त्यो जुन पोलहरू चाहिँ प्रशस्त मात्रामा पुगेको छैन। प्रत्येक घरलाई भने जति उसमा गाडेर लगेर पोल पुर्याउन सक्नु भएको छैन उहाँहरूले। हजुर। अनि त्यो हो सर समस्या चाहिँ। अनि अब उहाँहरूले चाहिँ त्यो जुन अब पोल गाडेर छोड्नु भएको छ, जुन तार टाँगेर छोड्नु भएको छ, अब त्यहाँको हामी स्थानीय बासिन्दाहरूलाई त अब यहाँनिर तपाईँको यो काम गर्नलाई अब यो तारले गर्दाखेरि त बहुत समस्या भएको छ नि त। हजुर।
अब दिपेन्द्रजी जस्तो यो अब गाउँमा आधा जति व्यक्तिहरूले चाहिँ बिजुली बाल्न पाए, आधाले पाएनन् हैन त, भनेपछि अझै पनि उहाँहरूले पाउनु भएको छैन। अब यो काम गर्दा गर्दै बिजुली विस्तार हुँदा हुँदै बजेट अभावका कारणले अथवा कुनै अन्य समस्याले हो कि यो के कारणले गर्दाखेरि चाहिँ रोकियो त? यहाँहरूले सम्बन्धित निकायबाट विद्युत प्राधिकरणलाई पनि सोध्नुभयो होला, सँगसँगै स्थानीय सरकार छ, जनप्रतिनिधिहरू छन्, उहाँहरूसँग पनि यो समन्वय गरिरहनु भएको होला। उहाँहरूको प्रतिक्रिया जवाब चाहिँ के पाउनुभयो? एक्कासी काम चाहिँ किन रोकियो? आधा गर्ने आधा नगर्ने? हजुर, उहाँहरूले चाहिँ अब पैसाको कमीले भन्ने कुरा चाहिँ अहिलेसम्म हामीसँग चाहिँ गर्नु भएको छैन। त्यो अब बजेटको कमी चाहिँ विद्युत प्राधिकरणले विद्युत निर्माणको लागि कति पैसा खटाएको हो भन्ने कुरा उहाँहरूलाई स्थानीय सरकारलाई थाहा होला। अनि उहाँहरूले चाहिँ हामी स्थानीय बासिन्दाहरूलाई चाहिँ यति पैसा कमी भयो, हामीसँग यति पैसा कमीले चाहिँ बिजुली बल्न सकेन भनेर चाहिँ भन्नुभएको चाहिँ छैन। हजुर, तर हामीले देखे अनुसार चाहिँ के भयो भन्नुहुन्छ भने अब त्यो जुन पोलहरू पनि रोडको साइडमा छेउछेउमा लगाइरहेछ, अनि तार टाँगेर त्यत्तिकै छोडिरहेछ, विद्युतको सामान पनि अब कतै अब 2-4 ठाउँ फुटाएर त्यत्तिकै फालिरहेछ। अनि उहाँहरूले चाहिँ अलिकति बढी चासो नदेखाएको हुनाले चाहिँ अब त्यति हुँदै पनि उहाँहरूले अलिकति चासो देखाएर चाहिँ हामीले चाहिँ बिजुली बाल्नुपर्छ भन्ने एउटा मानसिकता बोकेर चाहिँ गर्नुभएको थियो भनेदेखि यो स्थिति आउँदैन थियो पनि होला, होइन सर? हजुर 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 हजुरहरूलाई दुःख दिनु पर्थेन पनि होला। अब उहाँहरूले चाहिँ अलिकति चासो नदेखाएको खण्डमा चाहिँ के हो त, अब किन चाहिँ ढिला भइरहेछ त भनेर चाहिँ उहाँहरूबाट चाहिँ एकदम कहिलेसम्म बिजुली बल्छ भन्ने कुरा पनि यकिन गरेर चाहिँ गर्न चाहन्छु। अब दिपेन्द्रजी यो बताउनुहोस्, अब त्यहाँ बिजुली नपुगे अहिलेसम्म पुग्न सकेको छैन भनेर भन्नुभयो, पुग्दा पुग्दै पनि गाउँमा आधा मानिसहरूले बिजुली बाल्न पाए, आधाले पाएका छैनन्। अब त्यो बिजुली बाल्न नपाउनेहरूको समस्या कस्तो छ यसबारे अलिकति सुनाउनुहोस् त दर्शकहरूलाई। के भन्नुभयो सर? बिजुली नहुँदाखेरि गाउँमा कस्तो किसिमको समस्याहरू भोग्नु परिरहेको छ यहाँहरूले, त्यसबारे बताउनुहोस् त अलिकति। त्यो त सर अब मेन त स्टुडेन्टहरूलाई ठुलो समस्या, त्यो त अब पहिलेदेखिकै समस्या हो। त्यो त अब बिजुली नै आएको थिएन, त्यो स्टुडेन्टहरूले पनि कुन तरिकाले पढ्नुपर्ने, के अपनाउनु पर्ने भन्ने अब कुपी हुन्छ नि त, सोल्डर अब प्लेटहरू राखेर जुन तरिकाले अपनाउनु पर्ने त्यो अपनाइराखेका छन्। त्यो त समस्या छँदैछ सर। अनि अर्को समस्या चाहिँ भनेको अब त्यो त समस्या यो जुन अहिले हामी कुरा गर्दैछौँ अहिले पनि छैन बत्ती, योभन्दा अगाडि वर्षौँदेखि अहिलेसम्म यो समस्या छँदै थियो। अनि अहिले चाहिँ भनेको अब तार टाँगेर त्यत्तिकै छोडिरहेछ, अनि त्यो तारले गर्दा पनि अब खेतीबाली गर्नलाई, कृषि गर्नलाई चाहिँ अब गाह्रो भएको एक अवस्था। हजुर, अनि अब धेरै समस्या छ नि सर। अब अहिलेसम्म बिजुली बलेको छैन भन्ने बित्तिकै चाहिँ अनि अलिकति उनै भइहाल्छ, होइन? हजुर, स्टुडेन्टहरूलाई त अलिकति नकारात्मक असर परि नै हाल्छ सर, अहिलेसम्म बिजुली नै छैन। ठिक छ, हामी अब यही विषयलाई लिएर विशेष गरी सम्बन्धित निकायसँग पनि कुराकानी बुझ्ने कोसिस गरिरहेका छौँ। विशेष गरी विद्युत प्राधिकरण खोटाङलाई पनि हामी प्रश्न गर्नेछौँ, उहाँहरूसँग पनि बुझ्ने कोसिस गर्नेछौँ र सँगसँगै गाउँपालिका अध्यक्षलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै नेपाल विद्युत प्राधिकरण को केन्द्रीय कार्यालयमा पनि हामी यस विषयलाई लिएर जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू उहाँहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। विशेष गरी विद्युत प्राधिकरण खोटाङका प्रमुख राम दिनेश राई जो हुनुहुन्छ। अब यसबारे विद्युत प्राधिकरणमा तपाईँहरूले जानकारी गराउनु भएको छ प्राधिकरण कार्यालयलाई? विद्युत प्राधिकरणमा हामीले सर खोटाङमा चाहिँ अब बुझेका थियौँ, अब त्यो उतै यताउता भन्ने खालको कुरा त्यति साह्रो मजाले बुझिएन, होइन सर? हजुर। अब त्यो चाहिँ अनि अर्को अब विद्युत प्राधिकरणको हेड अफिसमै चाहिँ हामीले अब त्यो गर्न उयो भएन। अनि अब त्यो उहाँहरूलाई चाहिँ यो पनि प्रश्न हो कि अब उहाँहरूले चाहिँ कति बजेटमा कहिलेसम्ममा बिजुली बाल्नुपर्छ भन्ने कुरा चाहिँ कसरी छुट्याउनु भएको थियो र अहिलेसम्म किन बलेन भन्ने कुरा चाहिँ विद्युत प्राधिकरणलाई पनि हो सर। अब यो विद्युत प्राधिकरणमा पनि एउटा इन्फर्मेसन चाहिँ गएको छ, विशेष गरी गाउँमा सबै ठाउँमा बत्ती बलिसक्यो भन्ने जानकारी पनि गएको, सन्देश गएको भन्ने कुराहरू पनि स्थानीयबाट आएको छ। के हो यसबारे बताउनुहोस्। हजुर सर, अब त्यो चाहिँ अब विद्युत प्राधिकरणमा चाहिँ पहिला पनि अब अलिकति पहिल्यै बिजुली बलिसक्नु पर्ने हो अहिले। अनि विद्युत प्राधिकरणमा चाहिँ अब नेपालमा प्राय कुनै ठाउँमा बिजुली बल्न बाँकी छैन भन्ने खालकै सन्देश छ भन्ने चाहिँ सुनियो, होइन सर? हजुर।
अब त्यो चाहिँ विद्युत प्राधिकरणलाई नै एकचोटि चाहिँ अब फोन गरेर उहाँहरूलाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि मैले बुझेअनुसार चाहिँ होइन सर हजुर उहाँहरूलाई चाहिँ अब के अरे अहिलेसम्म नेपालमा बिजुली बल्न कुन कुन ठाउँमा बाँकी छ भनेर सोद्धाखेरि उहाँहरूले हाम्रो साकेला गाउँपालिका वडा नम्बर 1 को चाहिँ जवाफ दिनुहुन्छ हुँदैन भन्ने कुरा हो क्या सर। ठिक छ दिपेन्द्रजी होल्डमा रहनुहोला, हामी विद्युत प्राधिकरणका व्यक्तिहरूसँग पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नेछौँ र अहिलेका लागि भने साकेला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष विजय गुरुङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग थप जानकारी लिन्छौँ, यसबारे बुझ्छौँ। वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। वडा अध्यक्षज्यू गाउँमा बिजुली नपुगेको बारे धेरै गुनासो आयो, के हो यसको वास्तविकता बताउनुहोस् त। यो अहिले हाम्रो साकेला गाउँपालिका वार्ड नम्बर 1 को हकमा चाहिँ हजुर साबिकको 3टा वार्ड बाँकी छ, 7 नम्बर र 8 नम्बर हजुर। त्यसमा चाहिँ के छ भने यो तपाईँको ठेकदारहरूले नै तपाईँको अलिकति ढिला सुस्ती गरिरहेको छ। भनेपछि यो ठेकेदार मार्फत काम भइरहेको हो अहिले? विद्युत प्राधिकरण अन्तर्गत ठेकेदार मार्फत काम भइरहेको? हजुर हजुर। तपाईहरूले के हेरेर बसिरहनु भएको सर? यहाँहरूले विशेष गरी स्थानीय सरकार त्यहाँ भइरहेका कामहरू योजनाहरूमा के कसरी काम भइरहेको छ भन्नेतर्फ यहाँहरूको पनि उत्तरदायित्व रहन्छ, यहाँहरूको पनि जिम्मेवारी रहन्छ। विशेष गरी तपाईँको वडामा विद्युत नै पुगेको छैन, जनताहरू अन्धकारमय जीवन बिताउन बाध्य छन्। तपाईँले पनि आफ्नो चुनाव जित्न जाँदाखेरि नारामा चाहिँ भन्नुभयो होला गाउँमा विद्युत पुर्याउँछु, खानेपानी पुर्याउँछु, सडक पुर्याउँछु भनेर, यो तपाईँले नारा छुटाउनु भएन होला, पक्कै पनि यस किसिमको आश्वासन दिनुभयो होला जनतालाई। अब यसरी विद्युतका लागि त्यहाँ तार तानिन्छ, पोल ठडाइन्छ, तर ती पोलहरू अहिले ढल्ने अवस्थामासम्म पुग्दाखेरि तपाईँहरू पहल गर्न सक्नुहुन्न सर, के हो सर यो? होइन, तपाईँ अहिले भयङ्कर सजिलो बोलिरहनु भएको छ सर। सायद यो ठाउँ तपाईँ आउनु भएको छैन होला होइन? हजुर। अब हामीले तपाईँको ठेकदारलाई कति फोन गरिरहेको छौँ, तपाईँको ठेकदारले फोन उठाइदिँदैन। हिजो 3 दिन अगाडिदेखिको पोल खसाउन थालेको छ, तपाईँले अलिक कुरा बुझिरहनु भएको छैन होला। सर हामीलाई स्थानीयले दृश्य नै पठाएका छन्, हेर्नुहोस् त पोलहरू ढलेका छन्, तार तानिएर त्यत्तिकै छोडिएको स्थिति छ, कतिपय पोलहरू हलपत्र अवस्थामा छन्। यो त लापरवाही भयो सर, भएन र? तपाईँको ओडाको जहाँ बिजुली बत्ती बाल्नका लागि पोल ठडाइएको छ, तार तानिएको छ, तर त्यहाँ बिजुली बलेको छैन सर। होइन, तपाईँलाई मैले भनिसकेँ के छ भने म आफू तपाईँको यहाँ आइसकेपछि तपाईँको साबिकको 7वटा वार्डमा बत्ती बलिसकेको छ। अब अलिकति विकटताको कारणले गर्दाखेरि अत्यन्तै यो साकेला गाउँपालिका वार्ड नम्बर 1 चाहिँ तपाईँको अत्यन्तै भूगोलले तपाईँको 3 खण्ड भयङ्कर चाहिँ तपाईँको ठुलो भूगोल भएको हुनाले होइन, मैले भनिसकेँ तपाईँलाई 2टा वार्ड बाँकी छ, साबिकको वार्ड चाहिँ 2टा ठुलो बाँकी छ। त्यसमा पनि तपाईँले ठेकदारलाई पहल गर्दा गर्दा तपाईँको अहिले पोल खसाउन थालेको छ। भनेपछि ठेकेदारहरू जसले जिम्मा लिनुभयो उहाँहरू यति बेला भागिरहेको स्थिति हो, पन्छिरहेको स्थिति हो? होइन, सम्पर्कमै छैन क्या। योभन्दा अगाडि तपाईँको जब बर्खा लाग्यो, बर्खामा तपाईँको हामीसँग सम्पर्क गरे। अब पाहाडको ठाउँ तपाईँको बाटो अलिकति समस्या छ, यहाँको बाटो बनाइदिनु पर्यो, हामी सामान्य आउँछौँ भन्ने कुरा गरे। अब यो बाटो बनाउन सक्ने स्थिति छैन अहिले, बर्खाको दिन छ, अत्यन्तै तपाईँको यो ७ तपाईँको अत्यन्तै बर्सात भयो क्या सर। भनेपछि भौगोलिक रूपले पनि अलिकति कठिनाइ भयो त्यहाँ, भयङ्कर कठिनाइ। अब हजुरहरू अब काठमाडौँ हुनुहुन्छ, तर यो ठाउँको भूगोल हेर्नु भने तपाईँहरू आफै चर्चित हुन्छ क्या, त्यस्तो भूगोल छ कि। ठिक छ, स्थानीयले बारम्बार गुनासो गरिरहेका छन् सर। स्थानीयले विशेष गरी आफूले बिजुली बाल्न पाउनुपर्छ, अन्धकारमय जीवन कहिलेसम्म बिताउने, अहिलेसम्म गाउँमा बिजुली पुगेको छैन भनेर गुनासो गरेका छन्। यसलाई जसोतसो अब यहाँहरूले केही अपेक्षा गर्नुभएको छ, कहिलेसम्म ती नागरिकहरूले बिजुली बाल्न पाउँछन्, कहिले उज्यालो देख्न पाउँछन्, यसबारे केही भन्न सक्नुहुन्छ यहाँहरू? यो कुरामा तपाईँको दुई मात्रै छैन, तपाईँको अब यही सालभित्रमा कति सबै ठाउँको आकाङ्क्षा पुर्याउने हाम्रो लक्ष्य छ। अब सायद 25 बोल्छ। अब तपाईँलाई अघि भने गएँ मैले, 7 वार्डहरू 9वटा वार्ड मध्येमा 7वटा वार्ड बत्ती बोलिसकेको छ, 2टा वार्ड बाँकी छ होइन। 7 नम्बर वार्डमा तपाईँको 18-20 घर तपाईँको एलटी लाइनको पोल पनि पोलिङ भइसकेको छ, तार पनि लागिसकेको छ। अब अलिकति त्यो 8 नम्बर वार्ड भने अत्यन्तै विकट ठाउँमा छ, धेरै तल छ। त्यो कारणले गर्दाखेरि अब बाटोघाटो सबैको समस्याले गर्दाखेरि तपाईँको अब तत्कालै यो काम हुन्छ।
हस्, समय र जानकारीका लागि धन्यवाद यहाँलाई र आगामी दिनमा पुनः यहाँसँग फेरि यस विषयलाई लिएर कुराकानी गर्नेछौँ। दर्शकहरू उहाँहरू त्यति बेला विजय गुरुङ जो साकेला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो विषयलाई लिएर अन्य सम्बन्धित निकायसँग कुराकानी गर्ने, टेलिफोन सम्पर्क गर्ने कोसिस हाम्रो जारी नै छ। विशेष गरी हामी कोसिस गरिरहेका छौँ टेलिफोन सम्पर्क गर्ने विद्युत प्राधिकरण खोटाङका प्रमुख राम दिनेश राई, उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँको टेलिफोन सम्पर्क यति बेला बन्द रहेको स्थिति रहेको छ भने त्यहाँ खोटाङ विद्युत प्राधिकरण कार्यालयको टेलिफोन पनि उठिरहेको छैन। उहाँ त्यहाँ ल्यान्डलाइनको नम्बरमा पनि हामीले कोसिस गरिरहेका छौँ, उहाँहरूको यति बेला टेलिफोन उठिरहेको छैन। र सँगसँगै हामी कोसिस गरिरहेका छौँ गाउँपालिका अध्यक्ष जो अर्जुन कुमार खड्का हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने कोसिस पनि हामी गरिरहेका छौँ। उहाँको टेलिफोन पनि यति बेला उठिरहेको स्थिति छैन। यदि टेलिभिजन हेरिरहनु भएको छ भने कृपया फोन उठाइदिनु होला। यहाँसँग हामी यसको जवाफ लिन चाहन्छौँ र धेरै स्थानीयले यसको जवाफ यति बेला मागिरहेका छन् कि हामी कहिले विद्युतको उपभोग गर्न पाउँछौँ, कहिले बिजुली बाल्न पाउँछौँ। यो प्रश्न स्थानीयले गरिरहेका छन् र यसको यो प्रश्नको जवाफ यति बेला हामी माग्न चाहन्छौँ स्थानीयको त्यो प्रश्नलाई प्रतिनिधित्व गर्दै। यदि टेलिभिजन हेरिरहनु भएको छ भने यहाँहरूले फोन उठाइदिनु होला र यसको जवाफ दिनु होला। र स्थानीय दिपेन्द्र देउजा हाम्रो प्रत्यक्ष लाइनमै हुनुहुन्छ। दिपेन्द्रजी सुन्दै हुनुहुन्छ? दिपेन्द्रजी सुन्दै हुनुहुन्छ मलाई? दिपेन्द्रजी सुन्दै हुनुहुन्छ? दिपेन्द्रजीसँग पनि सम्पर्क यति बेला टुटेको छ। उहाँले बताइरहनु भएको थियो गाउँको स्थितिबारे। गाउँका केही नागरिकले विद्युतको उपभोग गर्न पाएका छन् भने केही नागरिकहरू अझै पनि विद्युतबाट वञ्चित रहेको स्थिति छ। भौगोलिक हिसाबले पनि अलिकति केही कठिनाइ जरुर छ भन्ने किसिमको जानकारी हामीलाई वडा अध्यक्षले दिनुभएको छ। यद्यपि यसरी पोल ठडाइसके पछाडि र तार तानिसके पछाडि ती संरचनाहरू बनिसके पछाडि त्यसलाई अलपत्र पार्ने हिसाबले र ठडिएका पोलहरू पनि पुनः ढल्ने अवस्थामा चाहिँ छोड्ने हिसाबले त्यो छोडिनु हुँदैन। यदि यो विद्युत विस्तारको योजना सम्पन्न गर्ने हो भने त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ र सबै नागरिकले विद्युत बाल्न पाउनुपर्छ भन्नेतर्फ हामी जोड दिइरहेका छौँ। खोटाङ जहाँ अहिलेसम्म साकेला गाउँपालिका अन्तर्गत बाजे च्यानडाँडाका नागरिकले अझै पनि विद्युत पाउन सकेका छैनन्। ती नागरिकहरू अझै पनि अन्धकारमय जीवन जिउन बाध्य छन्। कतिपय विद्यार्थीहरू छन्, पढ्ने विद्यार्थीहरू पनि अन्धकारमै टुकीको सहारामा उहाँहरू पढ्नुपर्ने स्थिति छ, बस्नुपर्ने स्थिति छ। यस विषयलाई लिएर हामी कुराकानी गर्ने र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिसमा छौँ। स्थानीयसँग कुराकानी गऱ्यौँ र सँगसँगै हामीले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ र त्यहाँ विशेष गरी यो ठेक्का दिएका ठेकेदारहरूको भागाभाग छ। यति बेला उहाँहरूले मतलब नगरेका कारणले र उहाँहरू पन्छिन खोजेका कारणले गर्दाखेरि अहिले यसरी ठडिएका पोलहरू समेत ढल्ने अवस्थामा पुगेको जानकारी प्राप्त भएको छ र स्वयं वडा अध्यक्षज्यूले पनि यही बताउनु भएको छ। दर्शकहरू, कार्यक्रम कल 24मा छौँ र यहाँहरूले उठाउनुभएका र यहाँहरूले उजागर गर्नुभएका यी र यस्तै गुनासोहरू हामी प्रसारण गर्छौँ, रिपोर्ट बनाउँछौँ। त्यसको सत्य तथ्य बुझेर मात्रै हामी आम दर्शक महानुभावहरूलाई देखाउँछौँ र त्यसको समस्या समाधान गर्नका लागि सम्बन्धित निकायलाई घचघच्याउँछौँ र त्यसको समाधानका लागि निरन्तर रूपमा कोसिस गर्छौँ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ, कुनै आफ्ना गाउँ ठाउँमा भएका व्यतिथि विसङ्गतिबारे जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। 24 घण्टा हाम्रो हटलाइन खुला रहन्छ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037। तपाईँले यसमा कल गर्न सक्नुहुन्छ र देश तथा विदेशमा जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ तपाईँले आफ्ना समस्याहरू भाइबर मार्फत पनि राख्न सक्नुहुन्छ र त्यो समस्या समाधानका लागि हामी कोसिस गर्नेछौँ। यदि कुनै प्रश्न जिज्ञासा छ भने तपाईँले त्यो प्रश्न आफ्नो सम्बन्धित निकाय समक्ष प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ र हामी त्यसको प्रत्यक्ष रूपमा त्यसको समस्या समाधान गर्ने कोसिस गर्छौँ। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ जसले आफ्नो नाम बताउन चाहनु भएको छैन, उहाँको समस्या, उहाँको जिज्ञासा सुन्छौँ। हजुर नमस्कार। हजुर नमस्ते सर। हजुर के बताउन चाहनुहुन्छ तपाईँ, आफ्नो जानकारी अथवा जिज्ञासा? यो कोरोनाको यस्तो महामारीको बेला हजुर जिल्ला प्रशासन कार्यालय बझाङको टोयलेट र सर्वसाधारणको टोयलेटको अवस्था देख्दा मलाई एकदमै
मनमा केही यस्तो नराम्रो फिल भयो कि 4 गते मात्र विश्व शौचालय दिवस मनाएकोमा मलाई यति पीडा लाग्यो कि यत्रो प्रशासन कार्यालयको चर्ची त यस्तो छ भनेपछि अब सर्वसाधारणले कुनै ठाउँमा पनि जाँदाखेरि सार्वजनिक शौचालय त छैन बझाङमा। त्यही कारणले मलाई एकदम मन दुखेर मैले यो कुराहरूलाई उठाउन चाहेको हजुर। सर के भन्नुभयो तपाईँले जिल्ला प्रशासन कार्यालयमा चाहिँ जिल्ला प्रशासन कार्यालयको भित्र जिल्ला प्रशासन कार्यालय भित्रको टोयलेटको अवस्था देख्दा मलाई एकदम मनमा एकदम कस्तो महसुस भयो क्या। जिल्ला प्रशासन कार्यालय भित्रको सर्वसाधारणको टोयलेट सर्वसाधारणको शौचालय व्यवस्थित छैन भनेर भन्न खोज्नु छैन हजुर। कार्यालय भित्रको कस्तो छ अवस्था? दयनीय अवस्था छ एकदमै। किन मतलब नगर्नु तपाईले? दयनीय भन्दा पनि यस्तो महिला पुरुषको कुनै साइनबोर्ड नै टाँसेको छैन त्यहाँ हजुर। र त्यहाँभित्र गएर शौच गर्न लायक कुनै हिसाबको छैन। तपाईहरुले कम्प्लेन गर्नुभयो जिल्ला प्रशासन कार्यालयका व्यक्तिहरुसँग कम्प्लेन गर्नुभयो। यहाँहरुको पनि आफ्नो दायित्व हो। तपाईहरुले कम्प्लेन गर्नुभयो, यो बारे प्रश्न गर्नुभयो उहाँहरुलाई? हजुर म हतार भएको कारण आफ्नो कामप्रति भएर खालि मैले भिडियो बनाउने टाइम मात्र पाएँ। उहाँहरुसँग मैले कसैसँग कुरो गर्न सकिनँ। त्यही भएर मैले ठिक छ, तपाईले हामीलाई उपलब्ध गराउनु भएको दृश्य पनि यति बेला हामीले टेलिभिजनमा देखाइरहेका छौँ आम दर्शकहरूलाई। जिल्ला प्रशासन कार्यालय बझाङको भन्नुभयो नि त? बझाङको यो तपाईले पठाउनु भएको दृश्य, शौचालयको दृश्य हामीले देखाइरहेका छौँ। बझाङ जिल्ला प्रशासन कार्यालय यो दृश्य हामीले यति बेला दर्शकहरूलाई देखाइरहेका छौँ र हामी यहीँबाट सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौँ। जिल्ला प्रशासन कार्यालय बझाङको ध्यानाकर्षण गराउन चाहन्छौँ। गम्भीर रूपमा यहाँ सर्वसाधारणले प्रयोग गर्ने शौचालयको अविगत अत्यन्त दुःखलाग्दो अवस्था छ, अत्यन्त बर्बादको अवस्थामा छ। यति बेला यसबारे हामीलाई प्रत्यक्ष रूपमा सर्वसाधारणले भिडियो पठाएका छन्, यसबारे कम्प्लेन गरेका छन् र हामी यहीँबाट जिल्ला प्रशासन कार्यालय बझाङको ध्यानाकर्षण गराउन चाहन्छौँ। ध्यानाकर्षण मात्र होइन, गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ र यस विषयलाई फलो पनि गर्नेछौँ। सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। हजुर, तपाईँले पठाउनु भएको दृश्य पनि हामीले देखायौँ र सम्बन्धित निकायको ध्यानाकर्षण पक्कै पनि हुन्छ होला जरुर। र यदि यसबारे समस्या समाधान भएन र शौचालयमा केही सुधार देखिएन भने थप अपडेट हामीलाई गराउनु होला र त्यस पछाडि सम्बन्धित निकायसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ र यसबारे फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद सर, थ्याङ्क यू। दर्शकहरू, कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, सार्वजनिक चासोका विषयमा कुनै जानकारी गराउनु पर्नेछ र आफ्ना व्यक्तिगत समस्याहरूबारे पनि तपाईँले बताउन सक्नुहुन्छ। त्यसको समस्या समाधानका लागि हामी भरपूर कोसिस गर्नेछौँ। सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ र यदि कुनै प्रश्न, कुनै जिज्ञासा छ भने तपाईँले प्रत्यक्ष रूपमा सम्बन्धित व्यक्तिलाई राख्न सक्नुहुन्छ। हामी सम्बन्धित व्यक्तिलाई लाइभमै जोडेर यहाँहरूको गुनासो प्रत्यक्ष रूपमा सुनाइदिनेछौँ र त्यसको समस्या समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। कार्यक्रम कल 24 लाइभ सोल्युसन कार्यक्रम पनि हो। प्रत्यक्ष रूपमा हामी समस्याको समाधान गर्ने कोसिस गर्छौँ र कुनै जानकारी, कुनै समस्या, कुनै जिज्ञासा छ भने तपाईँले 24 घण्टा हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्सेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले 24 घण्टा जुनसुकै समयमा पनि जानकारी गराउन सक्नुहुन्छ। हाम्रो हेल्प डेस्कमा रहनुभएका टिभी जर्नलिस्टहरूले यहाँहरूको समस्याबारे बुझ्नुहुनेछ, जानकारी लिनुहुनेछ र थप फलोअप पक्कै पनि कार्यक्रममा गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।